राग बुठी नाचिदेऊ न अब छिटो छिटो कति शीतल हावा चल्छ पीपल बोट मुनि नाच्दै गाउँदै रमाउँदै बिताउला जुनी बिताउ जुनी हो बिताउला जुनी नमस्कार भाइ बहिनीहरू आजको कक्षामा तपाईँहरूलाई स्वागत छ भाइ बहिनीहरू सन्चै हुनुहुन्छ स्याबास मलाई पनि ठिक छ अनि भाइ बहिनीहरू पढ्नको लागि त तयार हुनुभयो है केही सिक्नको लागि तयारी भएर आउनुभयो अनि के के लिएर आउनुभएको छ त नि भन्नुहोस् त स्याबास किताब कापी कलम हाई, भाई राम्ण, राम्ण है ल अब भाइ बहिनीहरूलाई धेरै ढिला नगरेर आज गुरुआमाले कति धेरै राम्रो राम्रो कुरा लिएर आएको छु एउटा चित्रबाट सुरु गर्छु है त ज्ञानी भएर यो पुरै कक्षाभरि मलाई साथ दिनुहोला हुन्छ ल ल अब म एउटा चित्र देखाउँछु भाइ बहिनीहरूलाई हेर्नुहोस् त हेरेर अनुमान गर्नुहोस् है त के को चित्र होला गुरुआमाले भर्खरै एउटा गीत पनि गाएकी थिए सुन्नुभयो नि हो त्यो गीत र यो चित्र उस्तै उस्तै छ कि छैन होला छ ल भन्नुहोस् न त यहाँ के के देख्नुभयो हजुरहरूले स्याबस तिनजना साना बाबु नानीहरू देख्नुभयो अनि बाबु नानीहरू के गर्दै हुनुहुन्छ त नि हो एकजना मादल बजाउँदै हुनुहुन्छ अनि नानी के गर्दै हुनुहुन्छ बाँसुरी बजाउँदै हुनुहुन्छ अनि अर्कोजना बाबु चाहिँ बस्नुभएको छ है स्याबास अनि अरू के के देख्नुभयो त नि रुख पनि देख्नुभयो रुख कतिवटा रहेछन् ठुला ठुला कतिवटा दुईवटा हो दुईवटा रुख देख्नुभयो अनि बाबु नानीहरू कहाँ बस्नुभएको होला नि स्याबास चौतारीमा हो चौतारीमा कहिलेकाहीँ भारी बिसाउन बटुवा पनि बस्छन् है अनि बाबु नानीहरू चाहिँ शीतल ताप्न बस्नुभएको रहेछ हेर्नुहोस् न छाया पनि रहेछ हो कि होइन हो ल अब भाइ बहिनीहरूलाई यही चित्रसँग सम्बन्धित अनि अघि गुरुआमाले गाएको गीत जस्तै खालको एउटा संवाद सुनाउँछु है तिनजना भाइ बहिनीले गर्नुभएको कुराकानी तपाईँहरूले पनि उहाँहरूले गर्नुभएको कुराकानी जस्तै घरमा पनि गर्नुपर्ने हुन्छ है त ल ध्यान दिएर सुन्नुहोला तपाईँहरूको किताबमा पनि छ यो मुना पिपलको रुखमुनि बसेर मुरली बजाउँदै थिइन् माधव र राघव आइपुगे उनीहरू कुरा गर्न थाले अब सुरु हुन्छ है त संवाद ल हेर्नुहोस् त अघिको रुख अनि तिनजना अब के भन्नुहुने रहेछ हेर्नुहोस् है त माधवले ओहो मुना कति मिठो मुरलीको धुन बजाउन किन रोके कि भन्नुभएछ अब मुनाले के भन्नुहुन्छ ल हेर्नुहोस् त तिमीहरू आएको देखेर रोके कि नि तिमी पनि त मिठो मादल बजाउँछौ अब भाइ बहिनीहरूले थाहा पाउनुभयो होला है मादल बोक्ने चाहिँ मु को हुनुहुँदो रहेछ माधव मामा है मादल बोक्ने माधव अनि मुरले बजाउने मुना मुमु है ल अनि यहाँ बस्नु भएको चाहिँ को हुनुहुँदो रहेछ भन्नुहोस् त राघव स्याबास थाहा पाउनु भइहाल्यो ल अब अर्को संवादतिर जान्छौँ अब फेरि माधवले भन्नुहुन्छ त्यही भएर त म मादल बोकेर आएको नि अब राघवले भन्नुहुन्छ मुना मिठो बाँसुरी बजाउने माधव मादल बजाउने अब भने मादल र बाँसुरीको धुन सुन्न मजा आउने भयो ल ल मलाई त कुन बेला सुनाऊ जस्तो भइसक्यो र अब राघवले यति भनेपछि के हुन्छ हेर्दै जानुहोस् है पखन राघव किन हतारिएको अझ अरू बाजा थपिए भने कति राम्रो हुन्थ्यो कसले भन्नुभयो मुनाले श्याब्बास तपाईँहरू हेर्दै हुनुहुन्छ नि राम्रोसँग हेर्नुहोस् है तिमीलाई पनि केही न केही बजाउन आउँछ होला नि राघव है माधवले भन्नुभयो राघवलाई आउँछ नि राघवले भन्नुभयो अब मुनाको पालो ओहो कति रमाइलो हुने भयो त्यसो भए बजाउन त के बजाउने हो तिमी प्रश्न गर्नु भए के बजाउने तिमी बजाउन त अब रमाइलो हुने भयो म त एक्लै बजाउँछु हेर्नुहोस् न राघवले बसेर भन्दै हुनुहुन्छ म त एक्लै बजाउँछु के हो त्यस्तो एक्लै बजाउने कुरा भनेर माधवले भन्नुभयो त्यसपछि राघवले भन्नुभएछ ताली है ताली त ता एक्लै बजाउन सकिन्छ नि हो कि होइन छोट्टो छोट्टो है र ताली भन्नुभयो त्यसपछि दुईजना हाँस्न थाल्नुभयो जति बेला पनि जिस्काइरहने तिम्रो बानी भन्नुहुन्छ है ल हेर्नुहोस् है त तिमी त जहिले पनि चुटकिला सुनाउँछौ छोटो छोटो हँसाउने कुरा सुनाउँछौ जहिले पनि होइन साथीहरू तिमीहरूले यति राम्रो कला कताबाट सिक्यौ उहाँको मनमा चाहिँ प्रश्नै प्रश्न भएछ के मुनाले बजाउनु भएको मुरलीको धुन सुनेर त्यसपछि माधवले बजाउनु भएको मादलको ताल देखेर चाहिँ उहाँलाई एकदम कौतुहलता जान्ने इच्छा भएछ कि कहाँबाट सिक्यो यति धेरै कुरा कस्तो राम्रो कला सिकेको भन्नुभएछ है त्यसपछि फेरि माधवले भन्नुहुन्छ हाम्रो विद्यालयमा पढाइ सँगसँगै विभिन्न कला पनि सिकाइन्छ हामीलाई सङ्गीत शिक्षकले सिकाउनु भएको हो भनेर माधवले भन्नुभयो है अब फेरि राघवले भन्नुहुन्छ कस्तो राम्रो कुरा साँच्चै तिम्रो कक्षामा पढ्ने सबैलाई बाजा बजाउन आउँछ फेरि सोध्नुभयो प्रश्न कति प्रश्न गर्नुभएको है राघवसँग त प्रश्नै प्रश्न रहेछ ल हेर्नुहोस् त अब माधवले भन्नुहुन्छ होइन साथी कसैलाई नाच्न आउँछ कसैलाई गाउन आउँछ कसैलाई चित्र कोर्न आउँछ कसैलाई कथा कविता लेख्न आउँछ मुनाले भन्नुभयो अब फेरि राघवले भन्नुहुन्छ आहा तिमीहरूको विद्यालय कति राम्रो रहेछ हो त हरेक मानिससँग केही न केही क्षमता हुन्छ अरे आफ्नो क्षमतालाई चिन्ने कोसिस गर्नुपर्छ अरे लगाउँछु सुन है त अब भनेर उहाँहरू फेरि मुरली र मादल बजाउन थाल्नुभयो है तपाईँहरूको पनि केही न केही क्षमता छ नि छ कि छैन छ है सबै मान्छेसँग केही न केही क्षमता हुन्छ तर आफ्नो क्षमता के छ भन्ने कुरा आफैले चिन्नुपर्छ मुनाले मुराली र माधवले मादल बजाउन थाले मिठो धुन सुनेर चौतारीमा अरू मानिस पनि भेला भए हुन पनि हो मादल र मुरलीको धुन कसलाई मन पर्दैन हामी सबैलाई मनपर्छ नि हो कि होइन जहाँ मादल बज्छ मुरली बज्छ त्यहाँ त हामी गाउन पनि कुदिहाल्छौँ नाच्न पनि कुदिहाल्छौँ हो कि होइन साग ल हेर्नुहोस् है त अब के भयो ल हामीले राघवको इच्छा पुरा गऱ्यौँ अब राघवले पनि हाम्रो इच्छा पुरा गर्नु पर्यो कसले भन्नुभयो माधव बोक्ने माधवले स्याब्बास त्यसपछि के इच्छा भनेर फेरि राघवले कति प्रश्न गर्नुभएको है प्रश्नै प्रश्न राघवले त के इच्छा भन्नुभयो त्यसपछि हामी अझै धुन बजाउँछौँ तिमी नाच्नुपर्छ भनेर माधवले भन्नुभयो है अनि उनीहरूले धुन बजाए राघव नाचे अरूले के गरे ताली बजाए स्याबास तपाईँहरूले यत्रो बेर सुन्नुभयो कस्तो लाग्यो त संवाद राम्रो लाग्यो बुझ्नु भयो कि भएन बुझ्नु भयो है तपाईँहरूले पनि घरमा पढिसक्नु भएको थियो होला एकपटक फेरि गुरुआमाले पनि सिकाए अझ राम्रोसँग बुझ्नुभयो होला हो कि होइन हो नि है त्यसैले हामीसँग पनि केही न केही क्षमता हुन्छ क्षमता चिन्नुपर्छ सा। सानैदेखि आफ्नो क्षमता चिनेर आफूसँग आउने र कलालाई बाहिर देखाउने गर्नुपर्छ जसरी मुना र माधवले देखाउनुभयो राघवले पनि देखाउनु भयो ताली बजाएर तर हामी धेरैजनालाई यो कला मात्रै आउँछ है ताली बजाउने तर अरू पनि कला हुन्छ आफ्नो कला चिन्नुपर्छ भन्ने कुरा पनि बुझ्नुभयो अनि भाइ बहिनीहरूले संवाद भनेको दुईजना वा दुईजनाभन्दा बढी व्यक्तिहरू मानिसहरू भएर गरिने कुनै विषयको कुराकानी हो भन्ने पनि थाहा पाउनुभयो होला है अनि यसलाई चाहिँ हामीले अभिनय गरेर पनि देखाउन सक्छौँ है त भाइ बहिनीहरू अब तपाईँले पढिसक्नुभयो म एक दुईवटा प्रश्न गर्छु हुन्छ ल हेर्नुहोस् त प्रश्न देखिरहनु भएको छ मुरले कसले बजायो ल विचार गर्नु सोच्नुहोस् त कसले होला भर्खरै म म मु मु भनेर मैले भर्खरै भनेको थिएँ नि है मु ना हो मुना हो के होइन हो है र तपाईँहरूले भन्नुभएको र मैले भनेको पनि मिल्यो मुरली मुनाले बजाइन हो ल यो मिल्यो अब दोस्रो हेर्नुहोस् त ख नम्बरमा माधवलाई के बजाउन आउँदो रहेछ सम्झिनु भएको होला नि सम्झिनु भयो स्याब्बास माधवलाई मादल बजाउन आउँदो रहेछ तपाईँको विद्यालयमा कुन कुन कला सिकाइन्छ ल भन्नुहोस् त सबै भाइ बहिनीको विद्यालयमा फरक फरक कला सिकाइन्छ होला कस्तो कस्तो कला छ भन्नुहोस् त गुरुआमाले औँला भास्ते भन्छु ल भन्नुहोस् त स्याब्बास गायन कला नृत्य कला अरू भन्नुहोस् चित्रकला अरू भन्दै जानुहोस् है कतिवटा पुग्ने रहेछ ल भन्नुहोस् त अरू यति नै हो होइन होला योगाहरू पनि सिकाइन्छ नि हो कि नै त्यो पनि एउटा कला हो नि है ल भाइ बहिनीहरूको विद्यालयमा त यस्ता धेरै कलाहरू सिकाइने रहेछ अनि राम्रोसँग सिक्नु पनि होला गुरुबा गुरुआमा गुरुबाले भन्नुभएको सङ्गीत शिक्षकले सिकाउनु भएको राम्रोसँग सिक्नु होला कलालाई जीवनमा काहीँ न काहीँ हामीले प्रयोग गर्न सक्छौँ कला भएको सिप भएको मानिसले जीवनमा कहिले पनि दुःख पाउँदैन हो कि होइन भाइ बहिनीहरू देख्नु भएको हुन्छ नि गाउँघरतिर कोही कोही नपढेको दाई दिदी अङ्कल काका काकीहरू पनि डोको बुन्ने त्यस्तै नाङ्लो बुन्ने विभिन्न बे कलाहरू गरेर जीविकोपार्जन गरिरहनु भएको हुन्छ नि त्यही भएर तपाईँहरूले पनि गुरुबा गुरुआमाले सिकाउनु भएको कलालाई सिक्दै गर्नुहोला सँगसँगै पढाइ त छँदैछ सा, हुन्छ ल अब हामी अर्को क्रियाकलापतर्फ लाग्छौँ है त ल तपाईँहरूको किताबको आठ नम्बर हेर्नुहोस् त क्रियाकलाप आठ दुईवटा शब्द प्रयोग गरेर वाक्य लेख्नुहोस् भनेको छ यस्तै छ कि छैन किताबमा छ है उस्तै रहेछ तपाईँहरूको किताब र मेरो ल हेर्नुहोस् त टलक्क टल्कनु लेखेको रहेछ एकचोटि पढ्नुहोस् त टलक्क टल्कनु स्याभास अब यताको वाक्य पनि न ल पढ्नुहोस् त पढ्नुभयो है जस्ताका छाना टलक्क टल्किए त्यस्तै गरी अरू पनि छ हेर्नुहोस् न हल्लक्क भर्नु न भाइ बहिनीले भन्दै जानुहोस् त जुरुक्क उठ्नु सापास अर्को फनक्क घुम्नु हो फनक्क घुम्नु नि यसरी फनक्क घुम्नु बसेको ठाउँबाट जुरुक्क उठ्नु है न यहाँनिर दिएका छन् यिनीहरू पनि हामीले अभिनय गर्न सकिने शब्द पनि रहेछन् क्या भाइ बहिनीहरू अब भाइ बहिनीहरूलाई मैले यिनै शब्दहरू यहाँ बोर्डमा पनि टाँसेर देखाउँछु त्यसपछि यिनीहरूबाट बनेका वाक्य पनि देखाउँछु है मैले यो टाँसिन्जेलमा भाइ बहिनीहरूले पनि हल्क्क बढ्नु जुरुक्क उठ्नु फनक्क घुम्नु शब्दको वाक्य बनाउँदै गर्नुहोस् है त आफ्नो कपीमा हुन्छ बास ल कति ज्ञानी राख तपाईँहरू त ल हेर्नुहोस् त हेर्नुहोस् त पढ्दै पनि गर्नुहोस् है भाइ बहिनीहरू म टाँच्दै गर्छु तपाईँहरू पढ्दै पनि गर्नुहोस् है त ल त्यहाँ भएको र यहाँ भएको शब्द उस्तै रहेछ हेर्नुहोस् त हल्लाक्क बढ्नु स्याब्बास यो पढ्नुहोस् जुरुक्क उठ्नु फनक्क के रहेछ घुम्नु स्याब्बास अब मैले यिनीहरूको वाक्य पनि बनाएर ल्याएकी छु भाइ बहिनीहरू तपाईँहरूले पनि आफ्नो कपीमा वाक्य बनाउँदै गर्नुहोस् है त तपाईँहरूले बनाउनु भएको र सोच्नु भएको वाक्य र मैले बनाएको मिल्छ कि मिल्दैन हेरौँ हे है त ल हेर्नुहोस् त गुरुआमाले ल्याएको वाक्य पढ्दै गर्नुहोस् है ल अर्को पनि हेर्नुहोस् ल हेर्नुहोस् त तपाईँहरूले यस्तै भएको थियो हो कि होइन हो तपाईँहरूले सोच्नु भएको हो र मैले लेखेको उस्तै उस्तै भएछ कि क्या हो ल पढ्नुहोस् त एकपटक के रहेछ सा? सानी बहिनी हलक्क बढी छ हलक्क बढ्नुको सानी बहिनी हलक्क बढी छ सा. स्याबस अब जुरुक्क उठ्नुको गुरुआमाले के बनाएको रहेछ ल पढ्नुहोस् त एकपटक पढ्नुहोस् त स्याब्बास आमा बिहानै भन्नुहोस् भन्नुहोस् सुन्दैछु है मैले जुरुक्क उठ्नुभयो स्याबस आमा बिहानै जुरुक्क उठ्नुभयो फनक्क घुम्नु रमा फनक्क घुमेर नाचिन् स्याब्बास यो मिल्यो है त अब तपाईँहरूले पनि यस्तै गरी वाक्य बनाउन कोसिस गर्नुहोला यो सार्नु भए पनि हुन्छ है अब हामी अर्को क्रियाकलाप नौ तर्फ जान्छौँ है त ल हेर्नुहोस् त छिटो छिटो पढ्नुहोस् भनेर लेखेको छ मेरोमा तपाईँहरूको किताबमा पनि यही लेखिएको छ नि कि छैन छ है ल अब छिटो छिट्टो पढाउँ त गुरुआमाले समय हेरिरहेको छु है कसले चाँडो पढ्नु हुँदोरहेछ ल त काउली खाउली ठुला मुला लायो रायो डोरी तोरी लौका मौका फर्सी फर्सी स्याब्बास अझै चाँडो पढ्नुहोस् त ल कस्तो चाँडो भएको ल यस्तै गरी घरमा छिटो छिटो पढ्नलाई सिक्नु होला गुरुआमाले यहाँ शब्द र वाक्य पनि बनाएर ल्याएकी छु एक दुईवटा देखाउँछु है त भाइ बहिनीहरूलाई ल हेर्नुहोस् त तपाईँको किताबमा भएको र यहाँ भएको शब्द एउटै छ हो कि होइन पढ्दै गर्नुहोस् है छिटो छिटो कसले चाँडो पढ्नु हुँदो रहेछ चाँडो पढ्नेलाई पुरस्कार पनि दिने हो नि त ल त छिटो छिटो पढ्नुहोस् ल अब फेरि एकपटक चाँडो चाँडो पढ्नुहोस् है त काउली खाउली ठुला मुला लायो रायो डोरी तोरी लौका मौका पर्सी फर्सी ल भाइ बहिनीहरूले यहाँ दिएका शब्दमा कति धेरै तरकारीका नाम पनि रहेछन् नि खानुभएको छ मुला खानुभएको होला रायो तोरी है लौका फर्सी पनि खानुभएको होला काउली त सबैलाई मनपर्छ है धेरैजनालाई काउली मनपर्छ तरकारीको नाम पनि रहेछ हो कि होइन ना? तरकारीको नाम त सबैलाई थाहा छ देख्नु पनि भएको छ है अब गुरुआमाले दुई तिनवटा शब्दको वाक्य बनाएर ल्याएकी छु देखाउँछु अनि बाँकी शब्दहरूको चाहिँ तपाईँहरूले पनि वाक्य बनाउन कोसिस गर्नुहोस् है ल हेर्नुहोस् त ल भाइ बहिनीहरूले हेरिसक्नुभयो ल यहाँ हेर्नुहोस् त के रहेछ म डोरीमा के हो यो लुगा सुकाउँछु फेरि पढ्नुहोस् त म डोरीमा लुगा सुकाउँछु डोरी कहाँ छ फेरि खोज्नुहोस् त यहाँ यो हो होइन कुन होला त यो हो है ल यो डोरी हो म डोरीमा लुगा सुकाउँछु अर्को छ म तोरीको तेल कपालमा लगाउँछु हामी धेरैजनाले कपालमा तेल लगाउँछौँ यो चाहिँ तोरीको तेल हो तोरीको तेल पनि हामी लगाउन प्रयोग गर्छौँ त्यस्तै अर्को छ लौकाको तरकारी मिठो हुन्छ मैले कथा पढ्ने मौका पाएँ ल हेर्नुहोस् त लौका मौका लौकाको तरकारी मिठो हुन्छ मैले कथा पढ्ने मौका पाएँ अब अर्को चाहिँ ठुला मुलाको बनाएकी छु है मैले ल हेर्नुहोस् त ठुला मुला हामीले ठुला मानिसलाई आदर गर्नुपर्छ दिदीले मुलाको अचार बनाउनु हुन्छ हामीले तरकारी र अचार दुवै खाएका छौँ हो कि होइन मुलाको तरकारी पनि खाएका छौँ अचार त कस्तो मिठो हुन्छ है मुखमा पानी आइसक्यो होला तपाईँहरूको ल अब पढ्ने काम पनि भयो छिटो छिटो अब क्रियाकलाप दसतिर जाउँ है त शब्द र जोड़ा बिचमा मिलाउनुहोस् ल भाइ बहिनीले पढ्नुहोस् त के होला यो पढ्नुहोस् त यो के हो स्याब्बा सही कागज बेला पढ्नुहोस् यो फैसला बुद्धि है अब अर्थ पनि पढ्नुहोस् न निर्णय समय हस्ताक्षर अक्कल लेख्न र छाप्न प्रयोग गरिने कागज अब भाइ बहिनीहरूले शब्द पनि पढ्नुभयो अर्थ पनि पढ्नुभयो अब यो शब्दको कुन अर्थ होला अनुमान गर्नुभयो भन्नुभयो है कतिजनाले त लेखि पनि सक्नुभयो होला ल हेर्नुहोस् त सहीको के होला ल अनुमान गर्नुहोस् त के होला सहीको हस्ताक्षर रहेछ न तपाईँहरूले गर्नुभएको अनुमान र गुरुआमाले गरेको मिल्यो कि मिलेन हेर्नुहोस् है त अब कागजको के हुन्छ होला निर्णय हो कि समय हो कि के होला स्याबास लेख्न र छाप्न प्रयोग गर्ने कागज बेलाको समय है हामीले घडीमा बेला हेर्छौँ नि समय हेर्छौँ नि हो कि होइन हो है अब अर्को छ फैसला फैसलाको निर्णय अनि बुद्धिको के रहेछ अक्क यो त सबैजनाले मिलाइहाल्नु भयो यही मात्रै बाँकी थियो अब भाइ बहिनीहरूले शब्द र अर्थको जोडा त मिलाउनु भयो अब यिनै शब्द अर्थको शब्दहरूको पाँचवटा शब्द छन् नि यी पाँचवटा शब्दको वाक्य पनि बनाउनुहोस् है ल गुरुआमाले एउटा बनाइदिन्छु हुन्छ हुन्छ ल म कागजमा राम्रा कुरा लेख्छु म कागजमा राम्रा कुरा लेख्छु ल अर्को पनि बनाइदिन्छु मैले दिएको गृह कार्य कति बेला गर्नुहुन्छ मैले दिएको यो गृह कार्य कति बेला गर्नुहुन्छ यो पनि भयो ल तपाईँहरूले बाँकी तिनवटा वाक्य बनाउनु होला है त अब हामी अर्को क्रियाकलापमा जान्छौँ साथीले पढेको सुनेर कापीमा लेख्नुहोस् रहेछ है ल हेर्नुहोस् है त गुरुआमाले यहाँ ल्याएकी छु नि यो भाइ बहिनीहरूलाई एकपटक मैले पढेर सुनाउँछु है ल हेर्दै गर्नु होला त्यसपछि चाहिँ तपाईँहरूले नहेरिकन लेख्नुपर्छ हुन्छ ल हेर्नुहोस् हेर त गाउँको नजिकै एउटा स्याल बस्थ्यो स्याल भाटो थियो स्यालले कुखुरा र पाठा खाइदिन्थ्यो स्यालदेखि गाउँलेहरू दिक्क भएका थिए एक दिन राति स्याल गाउँमा पस्यो मानिसहरू स्यालायो स्यालायो भनेर कराए चौरमा पुगेर मानिसहरूले स्याललाई चारैतिरबाट घेरे उनीहरूले स्याललाई पक्रे उनीहरूले स्याललाई साङ्लाले बाँधेर जङ्गलतिर लगे त्यसपछि स्याल गाउँमा आउन छाड्यौ ल मैले सरसर्ती पढेर सुनाएँ अब म बिस्तारै पढेर सुनाउँछु भाइ बहिनीहरूले नहेरिकन लेख्नुहोस् हस् लेख्न कोसिस गर्नुहोस् है त कहाँ कहाँ गल्ती गर्नुहुन्छ पछि हेरौँला ल अब म भन्दै जान्छु है गाउँको नजिकै एउटा स्याल बस्थ्यो स्याल बाठो थियो स्यालले कुखुरा र पाठा खाइदिन्थ्यो स्यालदेखि गाउँलेहरू दिक्क भएका थिए छुट्यो ल फेरि भन्छु है स्यालदेखि गाउँलेहरू दिक्क भएका थिए एक दिन हेर्नुहोस् है एक दिन राति स्याल गाउँमा पस्यो एक दिन राति स्याल गाउँमा पस्यो मानिसहरू स्याल आयो स्याल आयो भनेर कराए मानिसहरू स्याल आयो स्याल आयो भनेर कराए चौरमा पुगेर चौरमा पुगेर मानिसहरूले स्याललाई मानिसहरूले स्याललाई चारैतिरबाट घेरे उनीहरूले स्यालोलाई पक्रे उनीहरूले स्यालोलाई साङ्लाले उनीहरूले स्यालोलाई साङ्लाले बाँधेर जङ्गलतिर लगे जङ्गलतिर लगे त्यसपछि स्याल त्यसपछि स्याल गाउँमा आउन छाड्यो त्यसपछि स्याल गाउँमा आउन छाड्यो सक्नुभयो स्याब्बास र सबैजनाले सक्नुभयो अब भाइ बहिनीहरूले लेख्दाखेरि कहाँ कहाँ गल्ती भएछ एकपटक आफ्नै पाठ्य पुस्तकबाट पनि हे हेर्नुहोस् त तपाईँहरूले काहीँ चन्द्रबिन्दु छुट्याउनु भयो कि चन्द्रबिन्दु भनेको हेर्नुहोस् त यहाँ गाउँ ऊ है उको माथि भएको चन्द्रबिन्दु यो छुटाउनु भयो कि काहीँ वाक्य पूरा भएको ठाउँमा पूर्ण विराम दिनुपर्छ यसलाई पूर्ण विराम भनिन्छ है यहाँ हेर्नुस है चिन्ह यो चिन्हलाई पूर्ण विराम भनिन्छ यस्तो चिन्ह पो दिन बिर्सनु भयो कि छुटाउनु भयो कि है अब त्यस्तै यहाँनिर हेर्नुस त यो स्याल आयो स्याल आयो को पछाडि छ नि यो चिन्हलाई चाहिँ हामी बिस्मयादी बोधक चिन्ह भन्छौ बिस्मयादि बोधक भनेको चाहिँ कहिलेकाहीँ खुसी व्यक्त गर्दा कहिलेकाहीँ दुःख व्यक्त गर्दा आश्चर्य अचम्म लाग्दाखेरि प्रयोग गरिने चिन्ह हो जस्तै कठैवरा कठै छि भन्यो भने होसियार सावधान भन्यो भने यस्ता शब्दको पछाडि हामीले यस्ता चिह्नहरूको प्रयोग गर्छौँ है ल हेर्नुहोस् त तपाईँले यो लेख्नु भएको थिएन होला हो कि होइन लेख्नु भएको थियो ल कतिजनाले त थाहा पाउनु भएको रहेछ थाहा नपाउनेले पनि आजबाट थाहा पाउनुहोस् है त यो चाहिँ विस्मयादी बोधक चिह्न हो है त्यस्तै अरू त खासै केही छैन तपाईँहरूले मिलाइसक्नुभयो होला नमिलेको चाहिँ आफैले मिलाएर लेख्नुहोस् है त हुन्छ अब हामी क्रियाकलाप बाह्रमा जान्छौँ है ल हेर्नुहोस् त वर्ण जोडी बनेका शब्दमा घेरा लगाउनुहोस् र कापीमा लेख्नुहोस् भनेको छ तपाईँहरूको किताबमा पनि छ नि छ है ल यहाँ हेर्नुहोस् न कविता ता सग मला यस्तै यस्तै शब्दहरू छन् है अक्षरहरू छन् यी अक्षरहरूलाई जोडेर हामीले शब्द बनाउँछौँ तपाईँहरूले कतिजनाले त किताबमा अगाडि नै अलिअलि पढ्दै गोलो घेरा लगाइसक्नु भएको छ मलाई थाहा छ नि धेरैजनाले है र नलगाउनु भएकोले पनि यहाँ कतिवटा शब्द त थाहा पाउनु भएको होला हो कि होइन हो ल हेर्नुहोस् है त गुरुआमाले लगाएको अनि तपाईँहरूले लगाउनु भएको कतिवटा शब्द मिलेछन् हेरौँ है त ल हेर्नुहोस् त के रहेछ पढ्नुहोस् त गमला तपाईँहरूले लाउनु भएको थियो कि थिएन यो शब्दमा गोलो घेरा लाउनु भएको थियो स्याबास कस्तो राम्रो ल अब अर्को पनि हेर्नुहोस् है के रहेछ यो त किताबमा पनि छ कि छैन छ है कविता त हेर्नुहोस् त यो तिनवटा अक्षरलाई पढ्नुहोस् त के भएछ सी ला इ जोडेपछि के हुने रहेछ सिलाई स्याबास कस्तो राम्रो ल अर्को हेर्नुहोस् अर्को के रहेछ बुनाई स रि र तिनवटा अक्षर जोडेपछि के भन्छ ल उच्चारण गर्नुहोस् त शरीर स्याब्बास कस्तो राम्रो होला सबै आउँछ तपाईँहरूलाई त ल यो अघि भर्खर हामीले मुनाको मुरलीमा पढेको शब्द रहेछ ल पढ्नुहोस् त के हो यो स्याब्बास बाँसुरी कति जान्नुभएको यो अर्को के होला टाइल है गीता र तपाईँहरूले मिलाएको पनि यिनीहरू नै होलान् कपरदी कपरदी भनेको चाहिँ एक प्रकारको खेल है भाइ बहिनीहरू सास रोकेर कपर्दी कपर् भन्दै अर्को समूहको मान्छेलाई छोएर रेखा अगाडि आइयो भने चाहिँ हामी त्यसमा सफल हुन्छौँ है तपाईँले खेल्नु त भएको छैन होला भोलिपल्ट खेल्नु हुनेछ र नाटक हामीले भर्खरै एउटा छोटो संवाद पढ्यौँ यसलाई नाटकको रूपमा पनि हामीले लिन सक्छौँ है अभिनय गर्न सकिन्छ नि त ल सडक भलिबल हातले खेल्ने बललाई के भनिन्छ भलिबल स्याबास नाच ल हेर्दै जानुहोस् है अरू पनि घुन बुनाइ जप चित्रकला अघि भएको थियो हाम्रो विद्यालयमा चित्रकला पनि सिकाइन्छ भनेर हो कि होइन हो है ल चित्रकला पनि रहेछ यहाँ कथा पनि रहेछ कथा सुन्न त कति रमाइलो लाग्छ नि हामीलाई है त्यही कथा हो यो ल अर्को हेर्नुहोस् त थाप केही कुरा हामीले दिँदा थाप्ने काम है थाप नाप नाप्ने ल आजको एकदेखि एक सातदेखि एक बाह्रसम्मको क्रियाकलाप गऱ्यौँ है अब मैले गोलो घेरा पनि लगाएर दिएँ भाइ बहिनीहरूले यहाँ लगाइएका गोलो घेरामा भएका शब्द जति राम्रा अक्षरमा कपीमा टिप्नुहोला अनि गुरुआमालाई देखाउनु पर्छ हुन्छ ल कतिवटा लगाएछौँ हेर्नुहोस् त गर्नुहोस् त भाइ बहिनीहरू एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ दस एघार बाह्र त भन्नुहोस् तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस ओहो कति धेरै शब्द बनाएछौँ नि हामीले त अब यी बिसवटा शब्द चाहिँ आफ्नो कपीमा उत्तर पुस्तिकामा राम्रा अक्षरमा लेख्नुहोस् है हुन्छ ल अब आजलाई यति नै अर्को कक्षामा हामी फेरि भेटौँला भाइ बहिनीहरू राम्रोसँग पढेर ज्ञानी भएर बस्नुहोस् है त हस् त नमस्ते